दर्शकबिन नमस्कार यहाँहरुलाई एबीसी टेलिभिजन को तिहार विशेष कार्यक्रम में हार्दिक स्वागत छ। सर्वप्रथम त दाजुभाइ दिदी बहिनी बीच में भातृप्रेम र सद्भाव बढ़ाने तिहार पर्व को यहाँ सबैमा शुभकामना पनि छ। दर्शकबिन विशेषगरी यही चाडपर्वहरु जुन नेपाल र नेपालीको चाडपर्वहरु छन् यी एक दिवसीय पर्वहरु मात्र होइनन्। यी चाडपर्वहरु संसारकै सभ्यता विकास क्रमसँग जोडिएका छन्। यसको धार्मिक सांस्कृतिक र सामाजिक पक्ष उत्तिकै महत्त्वपूर्ण छन्। त यी विविध पक्षमा हामीले चाडबाडको सन्दर्भमा विभिन्न संस्कृतिविद सांस्कृतिकप्रेमी अध्येताहरूसँग यी विशेषताहरूका बारेमा निरन्तर संवाद गर्दै आइरहेका छौँ र आज भने हामीसँग हुनुहुन्छ संस्कृतिविद तेजेश्वर बाबु गङ्ग। उहाँलाई हाम्रो यो एबिसी टेलिभिजनको तिहार विशेष कार्यक्रममा हार्दिक स्वागत गर्छु। यहाँलाई हाम्रो एबिसी विशेषमा स्वागत छ सर्वप्रथम। सबभन्दा पहिला तपाईँ एबिसी च्यानलबाट आउनुभयो घरसम्म यहाँ तपाईँहरूलाई स्वागत छ। बिदा त हामीले चाहिँ दसैँलाई दिइसक्यौँ, अब तिहारलाई स्वागत छ। तिहारलाई स्वागतको साथसाथै तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु यो निष्ठा घरमा, निष्ठा छेमा। छे भनेको घर हो नेवारी भाषामा। अब तपाईँहरू यहाँ चाहिँसम्म आउनु भएपछि यो तिहारको चाहिने कार्यक्रमको निमित्त यो तिहार भनेको के हो भन्ने खालको कुरा तपाईँहरूको जिज्ञासा रहेछ। मान्छे के हो भनेर चाहिँ भन्दाखेरि मान्छे हामी सबै मान्छे नै हो नि। अब मान्छेले चाहिँ मान्छेलाई चाहिँ कसरी हेर्ने भन्ने आफ्नो आफ्नो दृष्टिकोण, आफ्नो आफ्नो रुचि, आफ्नो विचार, आफ्नै पद्धति, आफ्नै चाहिँ दृष्टिकोण हुन्छ नि। अब म चाहिँ यो तिहारको सन्दर्भमा तपाईँहरूलाई चाहिँ म यो काठमाडौँ उपत्यकावासी एउटा नेवार समुदायको मानिस र शुद्ध भादौले नेवार मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यसको लागि म भन्छु। र अब चाहिँ के छ भनेदेखि नेवारहरूले यो चाहिँ हाम्रो जुन प्रकारको तिहारको चाहिँ छ त्यसलाई चाहिँ हामी पाँच दिनसम्म चाहिँ मनाउँछौँ। यो पञ्चक भनेर अरूले पनि मनाउँछन् र यमपञ्चक किन भनेदेखि यसमा चाहिँ हामीले पाँचवटा चाहिँ पाँच दिनमा चाहिँ पाँच तत्त्वहरूलाई चाहिँ आराधना गर्दछौँ, पूजा गर्दछौँ, अर्चना गर्दछौँ। सबभन्दा पहिले काग तिहार भनेर चाहिँ कागलाई पूजा गर्दछौँ। त्यसपछि चाहिँ के छ कुकुर तिहार भनेर कुकुरलाई चाहिँ हामीले पूजा गर्ने गर्दछौँ र अनि त्यहाँबाट चाहिँ तेस्रो दिनमा चाहिँ लक्ष्मी पूजाको दिनमा गाई तिहार भनेर हामी चाहिँ गाईलाई चाहिँ पूजा गर्दछौँ र गाई तिहारमा पछि अनि त्यहाँबाट चाहिँ हामीले अर्को गोवर्धन पूजा भनेर गोवर्धन पूजा गर्दछौँ र गोवर्धन पूजा पछि हामीले अनि त्यहाँबाट चाहिँ भाइटिका गर्दछौँ। र अब यो कुन कुन दिनमा हामी के गर्छौँ भन्ने चाहिँ मोटामोटी संक्षेपमा चाहिँ यो भए। अब यो किन चाहिँ कागलाई पूजा गर्ने, किन चाहिँ कुकुरलाई पूजा गर्ने, किन गाईलाई पूजा गर्ने र किन यो भाइलाई पूजा गर्ने यो सबै कुराहरूको चाहिँ अलिकति विस्तार चाहिँ गर्न चाहन्छु र म विस्तार गर्छु। र यो विस्तार गर्ने क्रममा अब हामीलाई चाहिँ हामी त यहाँ चाहिँ यो पृथ्वीमा बसेका मानिसहरू भयौँ। पृथ्वीमा बसेका मानिसहरूले पृथ्वीभरिका सबै कुराहरूलाई मानिसहरूले आफ्नो आफ्नो यहाँको चाहिँ त्यहाँको वातावरण जो आफू ठाउँ आफू बसेको ठाउँको वातावरण भौगोलिक वातावरण अनि त्यहाँबाट चाहिँ त्यहाँको पर्यावरण त्यहाँको चाहिँ के छ भनेदेखि वस्तुस्थिति हावापानी यी सबै कुरालाई चाहिँ मिलाएर यो आराधना गर्दछौँ हामीले। यहाँ मात्रै होइन यो संसारभरि सबैले गर्छन्, आफ्नो आफ्नो टालले गर्दछन्। अब आफ्नो आफ्नो टालले गर्दाखेरि अरूले चाहिँ आफ्नै किसिमको परिवेशमा गर्दछन्। हामीले चाहिँ अहिले हाम्रो तालले चाहिँ गर्दछौँ, हाम्रो यहाँको चाहिँ वातावरण परिस्थिति भूगोलको चाहिँ यो है परिस्थिति स्थिति नै चाहिँ फरक छ। यहाँ चाहिँ यो भूगोल भनेपछि
यो सम्पूर्ण संसार चाहिँ घुमिरहन्छ नि, सबै सूर्यको वरपर चाहिँ अरु ग्रहहरू सबै चाहिँ यो हामीले देखाउँछ नि ज्योग्राफी पढाउँदाखेरि पनि यो जो घुमिरहेको चाहिँ देखाउँछ। त्यस्तै किसिमले यहाँ चाहिँ अब त्योभित्र पनि हाम्रो नेपाल चाहिँ एक ठाउँमा छ, एक ठाउँमा भएको नेपालको चाहिँ यो भूगोल चाहिँ आकार चाहिँ फरक छ। अब सबैले चिन्छन् माउन्ट एभरेस्ट अथवा चाहिँ सगरमाथाको देश भनेर, तर सगरमाथाको देश भन्दा पनि यो चाहिँ के छ भनेदेखि अर्को बुद्धको देश भनेर पनि चिनिन्छ। अर्को चाहिँ के चिनिन्छ, यो चाहिँ बुद्धको देश, अनि त्यहाँबाट चाहिँ यो हाम्रो चाहिँ देवी देवी देवस्थलको चाहिँ यो मुलुक भनेर यो चाहिँ चिनिन्छ। यस्तो खालको चाहिँ यो मुलुकमा अहिले चाहिँ हामीले चाहिँ यो सर्वदेशको यो चाहिँ के छ पछिल्लो भागमा हामीले चाहिँ यो तिहार चाहिँ मनाउँछौँ यम पञ्चक भनेर। यम पञ्चकमा चाहिँ हाम्रो यहाँ चाहिँ यो पाँचवटा चाहिँ के छ भनेदेखि तत्त्वहरूलाई चाहिँ हामी पूजा गर्छौँ भनिसकेँ मैले। अब कागलाई चाहिँ त्यो बेला चाहिँ काग तिहार भनेर का गरेर कराउँछ नि, यो काग अहिले पनि घरमा आएर यहाँ चाहिँ अघि पनि यहीँ आएर कराइरहेको थियो, सुबोल सुबोल भनेर मेरो सासूको छोरीले चाहिँ भन्दै थियो। मेरो सासूको छोरीलाई चिन्नुभयो तपाईँहरूले, मेरो श्रीमती भनेको नि, उहाँले भन्दै थियो का भने सुबोल सुबोल भन्दै थियो। सो मानव कागले चाहिँ के छ असल समाचार चाहिँ लिएर आउँछ, असल असल समाचार सुनाऊ तिम्रो चाहिँ यो कागको बोलीमा चाहिँ के छ उसको असल खालको चाहिँ भविष्य छ तिम्रो, भोलि पर्सि यो हुँदैछ तिमीलाई यस्तो हुन्छ भन्ने खालको भयो भने उसको स्वरै फरक हुन्छ, कागको बोली नै फरक हुन्छ। त्यो कराउने स्वर त काका नै हो तर त्यसमा चाहिँ हुन्छ उसको चाहिँ त्यो खाने पिउने यस्तो किसिमको कोही उसको कागको चाहिँ एउटा मृत्यु भयो भनेदेखि उनीहरू त्यो अर्कै स्वरले चाहिँ सबै कागलाई चाहिँ बोलाउँछ र त्यहाँ चाहिँ शोक सन्तप्त परिवारको चाहिँ शोकाकुल स्थितिको त्यो ऊ गर्छ। यस कारणले कागलाई चाहिँ तिमीले सधैँभरि चाहिँ हामीलाई असल असल समाचार, असल असल सन्देश, असल असल चाहिँ यस्तै किसिमको कामनाहरू चाहिँ यो बोली वचन लिएर आऊ, त्यस कारणले सुबोल सुबोल भनेको थियो। अब त्यस्तो खालको कागलाई चाहिँ हामीले पूजा नगरिकन हुन्छ, कागलाई पनि पूजा गर्नुपर्छ। काग भनेको प्राणी हो, पक्षी हो, यो हाम्रो चाहिँ वातावरणमा चाहिँ हुर्किएको जन्मेको सबै एकलाई आपसलाई चाहिँ सहयोग गर्छ, त्यस कारणले यो चाहिँ गरौँ भनेर उसलाई चाहिँ हामी यस्तै गर्न सकौँ, तिमीलाई पनि पूजा गर्छौँ भनेर हामीले काग तिहारमा कागको पूजा गर्दछौँ। अब यो तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न त्यो मलाई थाहा, गर्नुहुन्छ सबैले गर्छन्। अब त्यस्तै किसिमको कुकुरलाई, अब कुकुर कस्तो खालको प्राणी घरमा पालिरहेको छ तपाईँ तल चोकमा मेरो चाहिँ एउटा जर्मन सेपर्ड छ है, त्यो चाहिँ त्यहाँ कोही मान्छे छिर्न दिँदैन, कराउँछ बेसरी हामीलाई चाहिँ कोही मान्छे यहाँ आएछ कोही चाहिँ आएको छ भनेर चाहिँ सूचना गर्छ उसले, सङ्केत गर्दछ उसले। र ऊ असाध्य स्वामी भक्त हुन्छ, उसको स्वामी त हाम्रो यो घरको भएको हुनाले हाम्रै उसमा रखवारीमा बस्छ ऊ, र त्यस कारणले कुकुरलाई पनि हामी उत्तिकै पूजा गर्दछौँ, माला लगाउँछौँ, टिका लगाउँछौँ, मिठो मिठो खाना खुवाउँछौँ। मिठो खाना त उसलाई सधैँभरि खुवाउनै पर्दछ, तैपनि त्यो दिन विशेष माला लगाएर टिको लगाएर यो गर्छ। मेरो नातिलाई त्यो कुकुरदेखि साह्रै चाहिँ मोह छ, उसले पालेको उसले सानोदेखि ल्याएर भोकेको यस्तो यस्तो किसिमले गरेको हुनाले उसलाई कुकुर मोह छ। र त्यो कुकुरलाई चाहिँ पूजा गर्ने बेलामा उसले अघि बिहान भन्दै थियो मा उसलाई चाहिँ टिका लगाइदिनुहोस् है, उसलाई चाहिँ मिठो मिठो यो दही खुवाउनुहोस्, मासु खुवाउनुहोस्, अन्डा खुवाउनुहोस्, उसलाई पनि हामीलाई जस्तै चाहिने त्यो गर्नुहोस् है भनेर बुझेलाई उसको हजुरआमालाई भन्दै थियो। ऊ यस्तो खालको चाहिँ यो हामीले चाहिँ गर्छौँ। र अनि त्यहाँबाट चाहिँ गाई त के छ दुध दिन्छ नि हामीलाई, आफूलाई दुध दिएर खुवाउने के अरे पालन गर्ने लालन पालन गर्ने। अब त्यस्तो किसिमको त्यो गाईलाई चाहिँ
हामीले चाहिँ छिछि र दुर्दुर गर्नु हुन्छ मस्तसँग चाहिँ खुवाउनु पर्दछ अब हाम्रो त यहाँ चाहिँ गाई त गोन्छौँ तर चाहिँ उसलाई प्रशस्त खाना चाहिँ दिँदैन खाना नदिएको कारणले उनीहरू चाहिँ अलि हड्डी हड्डी हलन्तत्ती हुन्छ त्यस्तो खालको चाहिँ त्यो गाई पालन हुँदैन गाई पालन गर्नेपछि त उसलाई चाहिँ मस्तसँग खुवाएर मजासँग चाहिँ बिना चाहिँ हिँड्डुल धेरै चार्न नपर्ने गरेर अब त्यो यत्रो यत्रो घाँस भएको त्यो चौरमा पारेर कति खान्छ उसले मस्तसँग घरमै चाहिँ पालेर त्यो दाना दिएर घाँस काटेर ल्याएर त्यो खुवा पालेको त्यो चाहिँ दुध धेरै दिन्छ त्यस कारणले अब त्यति मात्रै दुध दिने मात्रै त होइन उसको काम ऊ मरेपछि पनि उत्तिकै चाहिँ हामीले चाहिँ उसले योगदान दिएको हुन्छ ऊ मरेपछि उसको छाला त हामी काम लिन्छौँ नि यहाँ पो जुत्ता बनाउँछ अब त्यो उसको छाला चाहिँ अन्त पठाएपछि त्यो ट्रेनिङ गरेर उनीहरूले त्यो चाहिँ मेसिनमा कसैले पेटी बनाउँछ कसैले त्यो सिङको चाहिँ टाँग बनाउँछ कसैले चाहिँ त्यो है खुरको चाहिँ अर्कै चिज बनाउँछ सारा केही चिज उसको खेर जान्दैन एक एक चिज उसको चाहिँ हाम्रो मानव समाजको निमित्त चाहिँ कल्याणकारी हितकारी सबै चाहिँ चिज उसले त्यो मरे मृत्युपछि पनि त्यसले चाहिँ त्यो गरिरहेको हुन्छ त्यस कारणले हामी चाहिँ गाईलाई चाहिँ पूजा गर्दछौँ धार्मिक दृष्टिकोण मात्रै होइन यो सामाजिक दृष्टिकोण यो चाहिँ आर्थिक दृष्टिकोण औद्योगिक दृष्टिकोण सबै दृष्टिकोणले यो हुन्छ त्यस कारणले हामीले चाहिँ गाईलाई पूजा गर्नै पर्दछ गर्छौँ र अर्को कुरा चाहिँ अब गोवर्धन पूजा भनेर हामी चाहिँ गर्दछौँ गोवर्धन भने के हो गो गाई वर्धन भनेको उसलाई चाहिँ बढाउने उसलाई चाहिँ रिसपुष्ट गरेर पाल्ने त्यसको लागि हामी चाहिँ के छ गोवर्धन पहाड भन्दछौँ पहाड भनेको त्यो गाईलाई चाहिँ त्यो चाहिँ ऊ त्यहाँ पहाड हेर्नुहोस् त त्यहाँ चाहिँ गाई पसेर त्यो त्यहाँको चाहिँ त्यो जडीबुटीहरू खान्छन् उसले त्यो जडीबुटी उसलाई थाहा छ त्यो प्रकृतिले भगवान्ले सृष्टिले उसलाई यस्तै किसिमको संचेतना दिएको छ के त्यो त्यहाँ गएपछि सुँघेर उसले चाहिँ यो मलाई यस्तो किसिमको यो सञ्जीवनी बुटी यहाँ छ यो म खान्छु मेरो रोग निवारण हुन्छ उसलाई दिएको छ भगवान्ले सृष्टिले त्यो प्रकृतिले उसलाई त्यो दिएको छ त्यस कारणले ऊ त्यहाँ गएपछि यस्तो त्यस कारण उसलाई त्यो पहाड चाहिन्छ त्यहाँको जडीबुटीहरू सबै चाहिन्छ त्यो जडीबुटीहरू सबै चाहिने के छ भने उसले त्यहाँ खान पाउनु उसले चाहिन्छ त्यहाँ चढ्न पाउन् भनेर हामीले पहाडलाई संरक्षण गर्नुपर्छ भनेर त्यो चाहिँ हरियाली त्यो वनको चाहिँ त्यो शिक्षा दीक्षा हाम्रो चाहिँ हिन्दूहरूको हाम्रो चाहिँ यो पूर्वीय जीवन दर्शनमा यस्तै यस्तै खालका चाहिँ कुराहरू त्यहाँ दिइराखेको हुन्छ तर त्यो हामी चाहिँ त्यो यो त के त रिचुअल हो यो त चाहिँ के छ भने यो चाहिँ हाम्रो चाहिँ यो यस्तै किसिमको धारणा हो यो भनेर धारणा त सबै धारणै हो नि चाहे पाश्चात्य धारणा होस् चाहे पूर्वीय धारणा होस् चाहे चाहिँ अर्को चाहिँ त्यो अफ्रिकन मुलुकको चाहिँ धारणा हो सबैको एउटै धारणा हो मान्छे त मान्छे नै हो सबैलाई कोरोना लागेकै छ सबैलाई चाहिँ सबै किसिमको चाहिँ रोगमुक्ति गर्ने उपचारहरू खोजी गर्नै पर्दछ त्यो त छँदै छ नि त्यस कारणले यो संसारको चाहिँ सबै कुराको रीतिरिवाजमा आफ्नो आफ्नो परिवेशमा आफ्नो आफ्नो परिधानमा सबैले गर्छन् र त्यो कुरालाई चाहिँ के छ हामीले चाहिँ पनि पालन गर्दछौँ र अब त्यो गोवर्धन पूजामा त्यो गर्छौँ अब हामी नेवारहरू कसले गर्छौँ भनेदेखि गोवर्धन पूजामा त्यो चाहिँ म यहाँ चाहिँ लहरे सबै मानिसहरू चाहिँ यसरी बस्छन् यहाँ अनि यो बसेपछि त्यहाँ चाहिँ के छ भने त्यहाँ यस्तै चकटी यस्तो चाहिँ गलैँचाहरू ओछ्याएर त्यहाँ चाहिँ मण्डप बनाउँछौँ हामी मण्डप बनेको यो चाहिँ यसको चाहिँ आकार गोल गोल आकार जस्तो चाहिँ पृथ्वीको आकार चाहिँ गोल छ र यो सबै सूर्यको वरिपरि घुम्छ त्यस्तै किसिमको हाम्रो यो जीवन चक्र पनि त छ नि जीवन पनि घुमिरहन्छ कुनै बेला कुनै ऋतुमा हामी जसरी यो चाडपर्वहरू फेरि फेरि मनाउँछौँ नि यो गर्छ अब त्यस्तै किसिमको यो बाजा बजाउने बाँसुरी बजाउने यो यो चाहिँ मादल बजाउने अथवा चाहिँ अर्को त्यो चाहिँ हामी खिम भन्छ खिम भनेको त्यो ठुल्ठुलो चाहिँ यस्तो किसिमको ढिमो बाजा ढिमो
तिमी मात्रै किम हो है अर्को अर्को चाहिँ त्यो छ नि लाला किम भन्छौँ हामी नेपालीमा के भन्छौँ मलाई थाहा छैन अब त्यो चाहिँ त्यस्तो किसिमको त्यस्तो आवाज गजबको हुन्छ जस्तो यहाँ गाई जात्राको दिनमा मात्रै बजाउँछ त्यो हिनी टङ जिनी टङ घेन्टाङ घिसी टङ भनेर त्यो बोलै एउटा हुन्छ र त्यसलाई हामी लाला खिम भन्छ त्यो त्यो यत्रो चाहिने त्यो खिम बाजा भन्छ नि त्यो त्यस्तो खालको चाहिने त्यो छ र यो हरेक कुराहरू चाहिँ मौसमी हुन्छन् अब यो शरद ऋतुको पछिल्लो भागको चाहिने यो ऋतुमा हामी चाहिँ यो यमा पञ्चक तिहार चाहिँ मनाउँछौँ र अनि त्यहाँबाट चाहिँ यो गोवर्धन भाइ पूजा सकिएपछि भाइटिका आउँछ भाइटिका भनेको एउटै कोखबाट एउटै आमाको एउटै कोखबाट जन्मेका दाजुभाइ दिदीबहिनीहरूले एक आपसमा चाहिँ उनीहरूलाई चाहिँ सम्मान गर्ने प्रेम गर्ने स्नेह गर्ने त्यो काम त चाहिँ त्यो गर्छ नि र त्यस्तो किसिमको अमूर्त कथाहरू यसभित्र चाहिँ रहेको हुनाले त्यसलाई चाहिँ मूर्त पार्नको निमित्त हामीले यो चाड पर्वहरू सबै चाहिँ मनाउँछौँ र दिदीबहिनीहरूले आफ्नो चाहिँ श्रीमानको घरबाट चाहिँ उनलाई चाहिँ पूजा गर्नलाई भनेर उसलाई चाहिँ उपहार दिनलाई भनेर अब सक्नुले सक्नु सक्दो किसिमले आफ्नो आफ्नो औगात आर्थिक अवस्था सामाजिक अवस्था परिवेश दूरी यी सबैले गर्दाखेरि नजिकमा भएकोहरू चाहिँ आउँदैन टाढा हुनेहरू चाहिँ आउन सक्दैनन् त्यस्तो किसिमको त्यो चाहिँ यस्तो सबै तारतम्य मिलाएको हुन्छ भाइ बहिनीहरूले दाजुभाइ दिदीबहिनी भाइहरूलाई गर्छन् भाइहरूले दिदी भाइ दाइहरूले पनि बहिनी र उनीहरूलाई पनि उपहार दिन्छ नि सिटीमा लिँदैन त्यस्तो किसिमको एकले आपसलाई चाहिँ के छ सम्मान गर्नु एकले आपसलाई स्नेह गर्नु एकले आपसमाथि चाहिँ के छ स्नेहको चाहिँ के छ अँगालो कस्नु यो सबै कुराहरू यस्तो हुन्छ अब यो मण्डपहरू भाइटिकामा एक प्रकारको हुन्छ यो चाहिँ उसमा गोवर्धन पूजाको दिनमा यो अर्को किसिमको हुन्छ यो फरक फरक दिनमा फरक फरक किसिमको हुन्छ र त्यसको अर्थबोध छ अब त्यो अर्थबोधहरू गर्दाखेरि धेरै लामो जान्छ समय लाग्छ त्यस कारणले अब त्यो सबै जातिहरू चाहिँ कहीँ चाहिँ विदेशमा गएको बेलामा त यस्तै हुन्छ मैले पनि त्यहाँ अमेरिकामा जाँदाखेरि अब त्यहाँ सबैलाई चाहिँ के छ भनेदेखि मै पुरोहित भएर मण्डप यसरी लेख्ने यस्तो किसिमले चाहिँ यो गोलचन्दन रक्तचन्दन के अरे रक्तचन्दन त होइन त्यो अबिर अबिर त्यसले चाहिँ यसरी चाहिँ मण्डप बनाउने भनेर मै कोरेर यसो बनाएर देखाउँथेँ र त्यहाँ चाहिँ यसो यसो त्यो गरेपछि यस्तो यस्तो किसिमको देवताको चाहिँ आह्वान गर्दछौँ देवा दे देवा देवाहन देवभाव देव आह्वान गर्दछौँ भनेर म गर्थेँ देखाउँथेँ किनभने मलाई त्यो कल्चर उनीहरूलाई चाहिँ थाहा दिनु छ त्यस कारणले त्यो कल्चरल कुराहरू चाहिँ उनीहरूलाई कम्युनिकेट गर्नलाई हामीले कन्भे गर्नलाई यस्तो किसिमको कुराहरू गरेर जति देखायो उति नै उसले बुझ्छ म त मुखले भन्दाखेरि त बुझ्दैन त्यस कारणले यसो यसो पनि गर्ने अनि अर्को के छ अब मानिसलाई जनावर चाहिन्छ जनावरलाई पनि मानिस चाहिन्छ अब यहाँ अहिले चाहिँ तपाईँको चाहिँ के छ बाघले चाहिँ यसरी चितुवाले चाहिँ त्यो शिकार जङ्गलमा गएका त्यो घाँस काट्न गएकाहरूलाई मारिदियो भन्ने खालको चाहिँ छ नि अब त्यो लटरपटर त्यसै त मार्दैन त्यसले अब उसले पनि बाँच्नु पर्दछ उसले पनि शिकार गर्नै पर्दछ प्रकृतिले उसलाई चाहिँ त्यहाँ जङ्गलमा अब पाइने त्यस्तो किसिमको मृगहरू भए अरू किसिमका चाहिँ जनावरहरू भए अब उसको चाहिँ त्यो सबै त्यहाँ चाहिँ उसले त्यसमाथि चाहिँ होइन शिकार गरेर जीविका चलाउँछ नि प्रकृतिले यो सन्तुलन गरेको छ कि यस्तो किसिमको उसको माथि ऊ निर्भर उसको माथि ऊ निर्भर त्यो निर्भरताको आत्मनिर्भरता भन्ने चाहिँ त्यो प्रकृतिभित्र चाहिँ छ प्रकृतिले दिएको छ त्यस्तो किसिमको त्यो ज्ञान सबै प्राणीमा छ आफूलाई चाहिने कुराहरू त आफूले खोज्छन् खोजीनीति गरेर आफूलाई लालन पालन गर्छौँ उसको यस्तो यस्तो खालको यो सन्तुलनको निमित्त हामीले चाहिँ यो चराचुरुङ्गी पनि हामी है अब चराचुरुङ्गीहरू यहाँ आउँछ नि
अब मत बिहान बिहान जैसे खुवाऊँचु साझो साझो खुवाऊँचु उन्हीं चाहिए यहाँ चाहिए गहुँ खुवाऊँचु धान खुवाऊँचु कसैले चाहिए कनिका चामल खुवाऊँचु उन्हीं चाहिए खानेकुरा योग हमी चाहिए अपना पिता पुर्खा चाहिए दिवंगत पिता पुर्खा को अब बेला को जमा अर्क खाले थी अलग को जमा अर्क खाले सब भाग अर्क खाले रही अनेक के उस बेला तो यो कि घर थे ये खाले चाहिए ये फाटर जमा हरि धान उम्रन्थ्यो मकई उम्रन्थ्यो फलफूल उम्रन्थ्यो अभी त्याँबाट चाहिँ तरकारी प्रशस्त यही हुन्थ्यो अब हम चाहिए अब तो वहाँ स्वर्गवास हुनु भयो दीक्षित जी हुनुहुन्छ है कमलमणि दीक्षित भी यहाँ आउनुहुन्थ्यो त्यो अर्को मदनमणि दीक्षित भी आउनुहुन्छ यहीं बसर हम यही टेबल में बसर खाइरहेका थियौ अनि यहाँबाट चाहिँ हेरेर टिभीसँगै म यो यहाँ चाहिँ आएर तपाईको त्यो गणेश स्थानमा जान्छौ चार्छौ यसो फर्केर आउँदाखेरि यहाँ चाहिँ यस्तो किसिमको धान बाली हुन्थ्यो यहाँ यस्तो किसिमको मकैहरू हुन्थ्यो यहाँ यस्तो किसिमको तपाईको काँक्रोहरू अरू अरू फलफुलहरू फलिरहेको हुन्छ यस्तो मिठो काँक्रोहरू हामी त्यहाँबाट कोही पनि हुँदैन कसले के भन्छ टिपेर मैले खाएको छु अब यो अचेल गरे भए कहाँ टिप्न दिन्छ त्यो फल्दै फल्दैन कहाँ टिप्नु अब है यस्तो यस्तो उहाँले चाहिँ बताउनु भएको थियो यहीँ बसेर यो अरू अरू पनि थिए आइरहनुहुन्थ्यो म कहाँ चाहिँ अब अहिले चाहिँ म पनि बुढा भएँ जान सक्दिनँ अब उहाँहरू पनि बितिसक्नुभयो कमलमणि पनि बितिसक्नुभयो अरू अरू पनि राष्ट्रकवि पनि आउनुहुन्थ्यो सत्यमोहन जोशी उहाँ दाई उहाँ पनि आउनुहुन्थ्यो अरू अरू थुप्रै अहिले पनि आउँछन् फोनमा कुरा हुन्छ आज माधव प्रसाद त्यो चाहिँ पोखरेल डाक्टर माधव पोखरेलले फोन गर्नुभयो अहिले कुरा गरेँ मजासँग आनन्द आयो अब त्यसै श्रीवन श्रेष्ठजी हुनुहुन्छ चिन्नुहुन्छ नि तपाईँ अब रोधन अब उहाँ चाहिँ के छ भनेदेखि रुने मान्छे त होइन ऊ त्यो पनि रोधन राख्नु भए त मजा गर्छ डाई भन्छन् फोन गर्छन् आधा घन्टा पन्ध्र मिनट बिस मिनट हामी गफ गर्छौँ यो चाहिँ यस्तो खालको कुरा छ यताबाट उतार म हावाले यतातिर त ल्याउँदैन उतातिर लान्छ ल म पूजाको मन त अब म भनेको चाहिँ शरीर हो है यो शरीरलाई पूजा गर्ने हामीले शरीरलाई किन पूजा गर्छौँ भनेदेखि शरीरभित्र हाम्रो चाहिँ चेत छ चेत चेत भनेको चेतना होइन चेत भनेको चेतना चेतना भनेको चेत चेतना तत्त्व भनेको आत्मतत्त्व हो त्यो आत्मतत्त्व भनेको हुनाले हाम्रो आफ्नै आत्मा भएको शरीरलाई हामीले चाहिँ पूजा गर्दछौँ त्यो मृत्यु भइसकेको मृत शरीरलाई त हामी पूजा गर्दैनौँ अहिले तपाईँले कोरोनामा देखिराख्नु भएको छ त्यो प्लास्टिकको चाहिँ उसमा राखेर खाल्डो खनेर अहिले थुनिरहेको छ के अरे त्यहाँ चाहिँ खाल्डोमा चाहिँ जोगडिएको छ होइन र हामी त त्यस्तो गर्दैनथ्यौँ हामी त चाहिँ त्यसलाई विधिपूर्वक त्यसलाई चाहिँ त्यो मृत्यु यात्रा चाहिँ गर्छौँ सब यात्रा गर्छौँ नि हामीहरू गर्दैनौँ र त्यो चाहिँ कि आर्यघाट लान्छौँ कि हनुमानघाट लान्छौँ कि चाहिँ अर्को तीर्थस्थल लान्छौँ सबैले सबै ठाउँमा आफ्नो आफ्नो त्यो घाट त बनाएको छ नि त्यस कारणले यो सजीव चाहिँ चेतना भएको तत्त्व शरीर म भनेको शरीर अब चेतना बस्ने ठाउँ त चाहिन्छ नि जस्तो हामी यहाँ मान्छे बस्नलाई घर चाहिन्छ त्यस्तै त्यो चेतना तत्त्व बस्नलाई पनि हाम्रो चाहिँ के छ जीव आत्माको चाहिँ यो घर हो यो घर शरीर र यो आत्मा यो भएसम्म मात्रै यो शरीर पनि चाहिँ जीवित रहन्छ आत्मा तत्त्व चाहिँ यहाँबाट उडेर गयो भनेदेखि यहाँबाट बहिष्करण भयो भनेदेखि त यो त मृतक हुन्छ यो मृत्यु होइन मृत्यु संस्कार भनेको त्यस कारणले यो जीवित चाहिँ आत्मा चाहिँ यहाँ हामीसँग चाहिँ नभएपछि त्यसलाई चाहिँ गर्ने कुरा हो
र त्यो जीवित आत्मा चाहिँ बास गर्ने यो बसेको चाहिँ यो शरीरलाई हामीले चाहिँ महापूजा भनेर चाहिँ हाम्रो चाहिँ यो शरीरलाई चाहिँ पूजा गर्दछौँ। आत्मपूजा भनेको अब आत्मा पनि भित्र बसेको सजीव चाहिँ हैन यो देहलाई चाहिँ पूजा गर्नु आफूले आफैलाई चिन्नु आफूलाई आफैले चाहिँ त्यो मण्डपमा चाहिँ त्यहाँ चाहिँ दियो बाल्ने यत्रो लामो हगि त्यो लामो चाहिँ दियो चाहिँ यसो राखेर चाहिँ त्यो आफूलाई आफैले चाहिँ त्यो बत्ती बालेर आफैलाई चाहिँ आफैले गर्ने हो त्यो अरूले गर्ने पनि होइन आफैले गर्नुपर्छ। घरको चाहिँ मुनिले हामीलाई दिन्छ उसले आफूले आफूलाई पनि आफैले गर्छ अरूले अरूलाई पनि उसैले चाहिँ गराउँछ त्यस्तो खालको चाहिँ कुरा भएको हुनाले यो चाहिँ आत्मपूजा भनेको महपूजा आफूलाई आफैले चाहिँ पूजा गर्ने आफ्नो चेतनालाई आफैले चाहिँ के छ भनेको सम्मान गर्ने अब जब म यो यस्तो बेलामा पनि म लेखिरहन्छु यो चाहिँ के छ भनेदेखि त्यो चेतना त छ नि मसँग मलाई त्यसमा आनन्द आउँछ त्यो लेख्दाखेरि अब त्यो त्यस कारणले यो आफ्नो चेतलाई आफैले चाहिँ सम्मान गर्ने चाहिँ पूजा त्यो हो। त्यसैले त्यो मण्डपमा चाहिँ के छ यो दियो चाहिँ लामो चाहिँ बालेर यताबाट पूर्व पश्चिम उत्तर दक्षिण गरेर चाहिँ आफैले बालेर आफैले ढोगेर त्यहाँ मण्डप अगाडि राखेर बाल्छौँ हामी त्यो तपाईँहरू त गर्नुहुन्न अरूले त त्यो नेवारले मात्रै गर्छ यो त्यस कारण नेवार संस्कारको संस्कृति भनेको यो बेजोड छ यो संसारमा कसैले गरेका छैन यो छ यहाँ चाहिँ अब यहाँ एउटा चाहिँ फोरम छ त्यो चाहिँ फोरमले चाहिँ यो हरेक साल अब यो साल त हुँदैन यो कोरोना भयो सारा विदेशीहरूलाई एम्बेसडरहरूलाई सबैलाई बोलाएर त्यो एउटा होटेलमा चाहिँ ठुल्ठुलो होटेलहरूमा कहिले चाहिँ त्यो बानेश्वरको त्यो चाहिँ द्वारिकाज होटेल छैन त्यहाँ कहिले चाहिँ त्यो उसको चाहिँ त्यो अर्को त्यो रोयल होटेल के होटेल रहेछ त्यो अन्नपूर्णामा पनि गऱ्यो अनि त्यहाँबाट चाहिँ उतातिर त्यहाँ त्यो सोल्टीमा पनि गऱ्यौँ अब त्यहाँ सबैलाई बोलाउने मलाई पनि बोलाउँछ म जान्छु म सबै कुरा यसो यसो गर्नु यसो यसो गर्नु यसको अर्थ यो यसको अर्थ यो यसको अर्थ यो भनेर त्यो अङ्ग्रेजीमा म सबै उनीहरूलाई चाहिँ बताउँछु उनीहरू पनि डङ्ग हुन्छ यहाँ गजबको चिज चाहिँ हामीले गऱ्यौँ पायौँ भनेर खुसी हुन्छन् कि भाषा पनि भाषाको पनि त्यसमा चाहिँ उल्लेख गर्छु अनि त्यहाँबाट चाहिँ शङ्करधर साखुवाको पनि उल्लेख गर्छु अनि त्यहाँबाट चाहिँ यसलाई चाहिँ किन यो चाहिँ पछाडि पर्यो कसरी पारियो भन्ने खालको कुरा पनि गर्छु यो अलिकति चाहिँ राजनीतिक हुन जान्छ किनभने राजनीतिले चाहिँ गरेर यस्तो भएको हो नि अब पहिले चाहिँ के छ भनेदेखि मल्लकालपछि यहाँ चाहिँ शाह वंशी राजाहरूको आयो पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहलाई त यो सबै कुरा थाहा छ किनभनेदेखि पृथ्वीनारायण शाह 42 महिना त यहाँ चाहिँ हाम्रो भक्तपुर दरबार नजिक मल्लको चाहिँ दरबारमा चाहिँ ऊ मिठ छोरा भएर बसिया थियो मिठ छोरा भएर राजाको चाहिँ त्यो दरबारमा बस्नेले राजपरिवारभित्र गरिने यी पूजा आजा चलन यस्ता किसिमका रीतिरिवाजको कुरा नेवारको सबै उसले चाहिँ सिकेका छ नि उसलाई त्यो सबैतिर चाहिँ त्यो छुट दिएको छ त्यस कारणले यस्तो खालको चाहिँ त्यो परिस्थिति थियो उसलाई सबै थाहा छ उसले चाहिँ यो भक्तपुरको मूलचोकको सबै कुरा उसलाई चाहिँ एक एक थाहा छ एक चोकभित्र कुन कुन देवस्थल छ के चाहिँ त्यहाँ मूर्ति छन् सारा कुरा उसलाई थाहा छ र अनि त्यस कारणले उसले चाहिँ यो पछि लास्टमा भनेको थियो नि मैले चाहिँ राज्य चाहिँ एकीकरण गरेँ जितेँ तर मैले संस्कृतिलाई जितेको छैन संस्कृतिलाई मैले पालन गर्छु भनेर कुमारी देवस्थलमा सबभन्दा पहिले काठमाडौँ उसले मैले चाहिँ निरन्तरता दिन्छु भनेर कुमारीलाई उसले चाहिँ भोग्यो नि कुमारी पूजाको चाहिँ चलनलाई उसले चाहिँ यसरी सम्मानपूर्वक चाहिँ उसले गर्यो अब यो यस्तो खालको चाहिँ आदान प्रदान राजनीतिमा चाहिँ चाहिँदो रहेछ राजनीतिले यो कुरा चाहिँ बुझेन भनेदेखि अब आफ्नो राज्य शासन दिगो राख्न सक्दैन त्यस कारणले
देश को शासन व्यवस्था दिगो तरीका चलाउन को निमित्त त्यहाँ देश भित्रका संपूर्ण जात जाति का सब समुदाय का ये कुरा उनले शासन में बस्ने व्यक्तिहरूले त्यो राम्रोसँग यसलाई बुझ्न सकेन भनेदेखि व्याख्या गर्न सकेन भनेदेखि जान्ने बुझ्ने मान्छेहरूलाई लिएर उनीहरूले जानकारी हासिल गर्न सकेन भनेदेखि त्यसले पनि त्यहाँ उ गर्छ र त्यसकारणले यो कुमारी के अरे कुमारी पूजा को सिलसिला गरे नि मैले अब यो कुमारी पूजा ने जाने गर्दाखेरि त्यहाँको जनतालाई पनि ए यो राजाले त हाम्रो संस्कार र संस्कृतिलाई के छ एकदम ग्रहण गर्यो हाम्रो कुमारीलाई उसले ठोकेर उसले के छ टीका थाप्यो भन्ने कृष्णनारायण शाहले त्यो इम्प्रेसन दिन सक्यो नि त्यो छाप त जनतामा रह्यो नि त्यो शासन चलाउनलाई त्यसो गर्नु हुन्छ यहाँ के छ भने कसको पालामा बाबुराम भट्टराईजीको पालामा त्यो कुमारीको उसको उसमा जाता अनि त्यहाँबाट त्यो सब भक्कुको जाता बन्द गर्ने यो के पनि पैसा नदिने के राम्रो हो भनेर त्यस्तो किसिम तर त्यो पूजा यसो नगर्ने भने त हुँदैन कुलायन तन्त्र भनेकै त्यही हो सबै हरेक शासन व्यवस्थाको एउटा एउटा कुलले गरिआएको त्यो त जनजीवन जनजीवनको एउटा ऊ हो नि सूत्र हो नि त्यो कुरा बुझेन भनेदेखि शासन व्यवस्था दिगो चलाउनलाई गाह्रो पर्छ त्यसैले मैले यो अलिकति राजनीतिक कुरा पनि हो भनेको कारण त्यो हो अब यसको व्याख्या गर्यो भने कति गर्ने धेरै धेरै हुन्छ कदर शाखालाई हामीले नेपालको के हुन्छ नेवारी भाषाको अथवा नेपाल भाषाको एउटा के हो भाषा त पहिलेदेखि नै थियो तर त्यो भाषालाई के छ भनेदेखि जीवित राख्नु पर्छ भनेर सूचीबद्ध गर्नुपर्छ भन्ने खालको काममा उनले काम गरे त्यो काम कसरी गरे भनेदेखि यहाँ भक्तपुरको राजा मल्ल राजा आनन्द मल्लले आनन्दे मल्लले त्यो के छ यहाँको त्यो बेला त यस्तै किसिमको शास्त्र त त्यो बेला पनि थियो नि ज्योतिष शास्त्र यो सबैको आधारमा यो सबै त्यो लेखाजोखा गरेर बुगमतीमा त्यहाँ त्यो मास्तिरबाट बगेर आएको त्यो पानीमा के छ भने यो मौकामा यति बेला त्यो सुनको अंशहरू त्यो बालुवामा धेरै मिसिएर आउँछ त्यो बेलामा के छ भने त्यो बालुवा जम्मा गरेर ल्याउन सक्यो भनेदेखि त्यसबाट सुन निखार्न सकिन्छ सुन तयार हुन्छ भनेर त्यो पठाए अनि त्यो त्यसको त्यो ज्योतिष आचार्य थियो यहाँको उसको नाउँ बिर्सेँ मैले त्यो गरेर राजाले भन्यो राजाले त्यो ल यो बिरा यदि पठाऊ भनेर त्यो बेला चाहिँ खर्पण बोक्ने त हो खर्पणमा त्यो अलिक गहिरो खालको खर्पणमा त्यो बालुवा त्यहाँ टन्न बोकेर ल्याएछ र त्यो शङ्करधर चाकुवा उसको त्यो घरमा त्यहाँ नजिकको उसमा रहेछ त्यसले त्यो चाल पाएछ चाल पाएपछि त्यसले टर्किएको देखेछ कि सुनको त्यो देखेपछि अनि त्यहाँबाट उसलाई फकाइ पुऱ्यायो अब एक प्याला रक्सी एउटा अन्डा के खुवायो होला एकछिन बस न यो मलाई पनि बालुवा चाहिरहेको थियो भनेर उसले उसलाई फकाएर त्यो बालुवा उसका खन्याउन लगायो अनि उसलाई फेरि दिन पठायो ऊ लिएर खुरखुरो भक्तपुर आएछ तर सुन त थिएन त्यसमा त्यति साह्रो सुन भएको जति उसले गर्यो अब सुन कपडसान गरेर के गरेर त्यो सुनै डल्लोटो ल्याएको होइन नि त्यहाँ सुन यसरी ल्याएको कसरी ल्यायो भने के गर्यो भन्ने कुराको एनालिसिस अलिकति गर्नुपर्छ नि त्यो एनालिसिस गरेर उसले त्यो सबै सुन निखारेर त्यसलाई सुन अनि त्यो सुन के छ भनेदेखि उसले आफूले लिएन त्यहाँको ऋण लिएर बसिराखेका ती ऋणीहरूलाई त्यसको ऋण तिर्नलाई त्यो सुन सबै बेचेर उसले भाषा नेवारी छ तपाईँहरू बुझ्नुहुन्न अब अरूको म त्यहाँ राजविराजमा गएँ भनेदेखि त्यहाँको भाषा बोल्छ है अब भोजपुरी म बोल्नु जान्दिनँ अब मलाई त्यस्तै आपत पर्छ त्यस्तै किसिमको जनकपुरको है त्यो भाषा बोल्न जान्दिनँ म त्यहाँ समस्या हुन्छ तर भाषा त सधैँभरि नबुझिने हुँदैन 2-3 महिनामा सबै सिकिन्छ
किनभने मैले चाहिँ अंग्रेजहरुलाई नेपाली सिकाएको छु क्यालिफोर्नियामा गएर त्यो सिकाउँदाखेरि उनले चाहिँ 10 हप्तामा सारा चाहिँ सबै बोल्न सक्ने बनाउँछ हामी तर सिकाउनेले चाहिँ आफूले उनीहरूलाई चाहिँ त्यो मात्र बोल्न लगायो त्यो मात्र परिवेश आफूले तयार गर्यो भनेदेखि त हुँदो रहेछ भन्ने कुरा मैले पनि सिकेँ मलाई पनि त स्पेनिस भाषा आउँदैन थियो स्पेनिस भाषा पनि मैले चाहिँ कसरी सिक्ने भनेर नजानेको भाषा पहिले आफूले अभ्यास गरेँ अनि अभ्यासले गर्दाखेरि अलिअलि मैले त्यो पनि थाहा पाएँ र थाहा पाएपछि ए यसो पो हुँदो रहेछ भनेर मैले अरूलाई पनि बताउन सकेँ मेथड भनेको त्यही त हो नि हामी टिचिङ मेथडोलोजी भन्छौँ कम्युनिकेसन भन्छौँ यस्तै हो नेपाल सबैको साझा देश भनेर हामी भन्छौँ नेपालभित्रका सबै मानिसहरूले चलाइरहेको रीतिरिवाजलाई हाम्रो राष्ट्रको हाम्रो देशको चाहिँ चाड हो त्यो पर्व हो भन्नु पर्दैन र परिहाल्यो त्यही भन्न नसकेर त यस्तो किसिमको चाहिँ अगडम बगडम लगडम बगडम तिग्रम सबै चाहिँ चलिरहेको मुर्दाबादको चाहिँ जमानामा यो चाडपर्वको आशीर्वाद यो चाहिँ धन्यवाद तपाईँहरू आउनुभयो सोध्नुभयो मलाई लागेको कुरा भने तर मलाई चाहिँ म राजनैतिक मान्छे होइन म चाहिँ सांस्कृतिक प्राणी हुँ म राजनैतिक जन्तु नभएको हुनाले आफूलाई सांस्कृतिक जन्तु चाहिँ भन्छु जन्तु त जन्तु नै हो नि चाहे मान्छे होस् चाहे कुकुर होस् चाहे हात्ती होस् जिसकै भए पनि हामी जन्तु हौँ र त्यस कारणले अब यो हामी सबैले चाहिँ यो आफ्नो आफ्नो चाड जुन किसिमले मनाउँछौँ एक आपसमा चाहिँ आफ्नो नभए पनि आफ्नै जस्तो गरेर बुझ्न चाहन्छौँ सिक्न चाहन्छौँ भाषालाई शुभकामना देशभरका मानिसहरू नागरिकहरूलाई नेपालीहरूलाई शुभकामना एबिसी रेडियो टेलिभिजन परिवारलाई शुभकामना यो चाहिँ टेलिभिजन हेर्ने देख्ने सुन्ने सम्पूर्ण चाहिँ नेपाली र चाहिँ अन्तर्राष्ट्रमा बसेका सबै नेपाली जन समुदायलाई सबैलाई र सरकारलाई र अर्को चाहिँ के छ सरकारी कर्मचारीहरूलाई र सबैलाई नै हामी जनतालाई सबैलाई शुभकामना धन्यवाद तपाईँहरूलाई पनि वर्षदिन तिहार अर्थात् यमपञ्चक यमपञ्चकमा हामी पहिलो दिन काग कुकुर गाई जसलाई लक्ष्मी पूजा पनि भनिन्छ र त्यसपछि गोवर्धन गोरु पूजा र अन्तिम दिन भाइ पूजा गर्दै विधिवत रूपमा तिहारलाई समापन गर्ने प्रचलन छ र तिहार त्यसो त प्रकृति जीवजन्तु र पशु पक्षी बिचको अनुनाश्रित सम्बन्धलाई तिहारले अर्थबोध गरेको पनि संस्कृतिविद तेजेश्वर बाबु गोङ्गबाट हामीले त्यो आशय पायौँ विशेष गरी चाडपर्वको सन्दर्भमा हामीले नेपालका यी विभिन्न चाडपर्व र यसको विशेषता धार्मिक सांस्कृतिक र सामाजिक महत्त्वका बारेमा विशिष्ट व्यक्तित्वहरूसँग संवाद गरिरहेका छौँ आज भने हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद तेजेश्वर बाबु गङ्ग यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग पुनः जोडिनेछौँ नै आजको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारीसहित म सपना थामीलाई पनि बिदा दिनुहोस् तिहारको फेरि पनि शुभकामना नमस्कार